आसले विद्युतीय चुलो वा इन्डक्सन चुलो नेपालले जति बेलामा सन् 2015 भूकम्प फेस गर्यो त्यस पछाडि जुन किसिमको एउटा नाकाबन्दी त्योभन्दा पछाडिको पाठमा मानिसले यो खालि सामान्य चुलो मात्र भन्ने खालको अनुभूति हुन्छ नायकले बुझ्नुपर्ने कुरा के हो यो इन्डक्सन चुलोका सम्बन्धमा नागरिकले बुझ्नुपर्ने अब इन्डक्सन चुलो भनेपछि मेन त यसको यो टेक्नोलोजी एकदमै सजिलो छ होइन तर मान्छेहरूले यसलाई चाहिँ यो टेक्नोलोजी चलाउनलाई चाहिँ अलिकति आफ्नो व्यवहारमा चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ अनि अब मान्छेले चाहिँ नेपालमा पहिला अब विद्युत सफिसियन्ट नभएको बेला इलेक्ट्रिक कुकिङ इज द एक्सपेन्सिभ कुकिङ भनेर भनिन्छ तर यो इन्डक्सन चुलोले चाहिँ अब ग्यासभन्दा पनि यसले चाहिँ ग्यासभन्दा पनि सस्तो छ जुन चाहिँ अहिले हाम्रो रिसेन्टली चाहिँ एउटा काभ्रेमा चाहिँ डेमोन्स्ट्रेसन प्रोजेक्ट गरेको थियो त्यहाँ चाहिँ अब चोइस अफ टेक्नोलोजीमा हामीले बायोग्यास इन्डक्सनहरू लगेको थियौँ त्यहाँ चाहिँ मान्छेहरूलाई चाहिँ एउटा जनमानसमा व्यवहारमा परिवर्तनलाई चाहिँ हामीले मास अवेरनेसहरू गरेको थियो त्यो हुँदाखेरि चाहिँ अब कन्ट्रोल कुकिङ टेस्ट भनेर हामीले गरेको थियौँ जसमा चाहिँ अब दिनभरि एउटा महिलाले चाहिँ आफ्नो जे पकाउने हो ग्यासमा पकाउने ग्यास तपाईँको 14 केजी हुन्छ होइन अनि अब एक छाक पकाउन दिनभरि दुई छाक र दुईचोटि चिया पकाउने भनेपछि दिनभरि पकाउन पहिला चाहिँ ग्यास सिलिन्डर वेक गऱ्यौँ हामीले अनि उहाँलाई चाहिँ आफ्नो सबै दैनिक कुराहरू चाहिँ पकाउन दियौँ होइन त्यसपछि फेरि त्यसलाई तौलेर हेर्दाखेरि अब उसले चाहिँ 14.2 केजीलाई चाहिँ हाम्रो नेपाली रेटबाट गर्दाखेरि अब पर केजी कति हो त्यो दिनभरि पकाउनु भोलिपल्ट हामीले फेरि एउटा चाहिँ इन्डक्सन कुकिङमा हामीले उनीहरूलाई पकाउन दियौँ होइन इन्डक्सन कुकिङमा राख्दाखेरि चाहिँ हामीले इलेक्ट्रिसिटी युज मोनिटर राखेको थियौँ जसमा चाहिँ इलेक्ट्रिसिटी अरू बिजुली चाहिँ अब उहाँहरूले चाहिँ बत्ती बाल्न फ्यानमा होइन कि इन्डक्सनसँगै जोडेर एउटा इलेक्ट्रिसिटी युज मोनिटर राखेर चाहिँ कति युनिट गयो त भनेर चाहिँ हामीले उहाँलाई चाहिँ दिनभरि खाना पकाउँदाखेरि चाहिँ लगभग उहाँले चाहिँ आफ्नो दिनभरिको खाना चाहिँ 9 रुपियाँमा खाना पाक्यो उसको नागरिकको बुझाइ चाहिँ इन्डक्सन चुलो भन्ने बित्तिकै अत्यन्त ढिला हुन्छ समय पनि त बचाउनु पऱ्यो भन्ने पनि हुन्छ अर्को पक्षसँग चाहिँ बजारमा जहिले पनि सस्तोले बजार लिएको अवस्था छ छिमेकी राष्ट्र चाइनाबाट जुन सस्ता सामानहरू आउँछन् इन्डक्सन चुलो नै त्यसकै बजार एकदमै व्यापक रूपमा सिन्धुपाल्चोकहरू जुन जुन ग्रामीण ठाउँमा देखिएको छ खरिद गर्दाखेरि ध्यान दिनुपर्ने कुरा के हो भन्ने सन्दर्भ यसमा चाहिँ अब सबभन्दा इन्डक्सनमा हेर्नुपर्ने भनेको चाहिँ त्यसको चाहिँ क्वालिटी के छ त किनभने यसमा चाहिँ अब नेपालले अहिले भर्खर चाहिँ एउटा इलेक्ट्रिक स्टोभको स्ट्यान्डर्ड निकालेको छ त्यसमा हेर्नुपर्ने मेन चाहिँ इन्डियन सामान किन्ने हो भने आइएसआई मार्क हेर्ने हो चाइनिज सामान किन्यो भने सिई मार्क भनेको टेस्टेड गरेको छ कि छैन किनभने अहिले हाम्रो नेपालमा पाइने बजारमा 66 पाउने चाहिँ ल 1500 पनि पाइरहेको छ होइन त्यही सामान चाहिँ अब फिलिप्सको किन्यो भने 10,000 पनि परिरहेछ भनेपछि त्यो दुईवटा सामान किन्दाखेरिको आफ्नो आफूले चाहिँ कसरी के हेर्नु पऱ्यो भने एउटा त यो सामानको लाइफ कति हुन्छ र यसको इफिसियन्सी के हो हेर्ने हो तर नेपालमा चाहिँ अलिकति स्टार रेटिङ भन्ने सिस्टम चाहिँ आएको छैन स्टार रेटिङ भनेको 1 स्टार 2 स्टार 5 स्टार भयो भने त्यसले एकदम इनर्जी बचाउँछ भन्ने जान्छ यो कुरा पनि नेपालको कस्टमरलाई चाहिँ यो जानकारी छैन होइन अनि यसमा चाहिँ अलि नेपालीहरूले चाहिँ लेबल हेरेर नकिन्ने अवस्था छ कि सस्तो मान्छे सामानहरू किन्छन् कति वर्ष टिक्यो याद छ तर इफिसियन्सीको बारेमा हेरेर वास्तै हुँदैन त्यो थाहा छैन यो लेबलिङको त मान्छेले अन्दाजै छैन अब आजको कार्यक्रम चाहिँ जुन एउटा कार्यशाला छ त्यसमा किन फोकस यसमा चाहिँ अब यो जनमानस यो हामीले चाहिँ यो प्रोसेस चाहिँ सन् 2018 सुरुदेखि नै यो नेपाल ब्युरो अफ स्ट्यान्डर्ड एन्ड मेट्रोलोजीसँग मिलेर यो कन्सल्ट्यान्टको नेपाल इनर्जी फाउन्डेसन र क्लास भन्ने कन्सल्ट्यान्टको माध्यमबाट चाहिँ नेपालमा चाहिँ इलेक्ट्रिकको के स्ट्यान्डर्ड छ भन्दाखेरि नेपालमा त्यो कुक स्टोभको स्ट्यान्डर्डै थिएन रेफ्रिजरेसनको भर्खर वा एनबिएसएमले सुरु गरेर आएको छ होइन अनि हामीले यसमा चाहिँ अब इन्डियन स्ट्यान्डर्ड चाइनिज स्ट्यान्डर्ड इन्टरनेसनल स्ट्यान्डर्डहरू चाहिँ सबै रिभ्यू गरेर नेपालमा चाहिँ हुनसक्ने के हुनसक्छ भनेर हामीले त्यही एउटा मार्केटबाट पनि जस्तो खालको जति खालको इन्डक्सन छ त्यो सबै किनेर ल्याएर उहाँहरू त्यसको क्वालिटीहरू चेक गऱ्यौँ त्यसमा चाहिँ काठमाडौँ युनिभर्सिटीको ल्याबमा चाहिँ यसको इफिसियन्सी पनि हेऱ्यौँ होइन विभिन्न हेऱ्यौँ अनि त्यसमा चाहिँ अब 4 स्ट्यान्डर्ड चाहिँ सन् 2019 अप्रिलको 30 चाहिँ नेपाल गभर्मेन्टले चाहिँ यो हाम्रो उद्योग विभागले चाहिँ यसको स्ट्यान्डर्डलाई चाहिँ
भ्यालिडेट गरेँ यो स्ट्यान्डर्ड चाहिँ नेपाल स्ट्यान्डर्ड हुन त यो भोलिन्टियरी हो होइन त्यसमा चाहिँ अब सेफ्टीको कुराहरू हेरेको छ कि छैन वायरिङको कुराहरू हेरेको छ कि छैन अनि त्यसपछि इलेक्ट्रिक जेनरल चाहिँ लिकेज करेन्ट कति हो यदि चाहिँ अब किनभने नेपाल त्यो लिकेज करेन्टको चाहिँ विशेष कन्सिडर के गरेको छ भने नेपाली भान्सामा चाहिँ मान्छेहरूको चाहिँ भुइँ चाहिँ अब भान्सामा जुत्ता नलगाइकन जाने होइन त्यो हुँदाखेरि यदि जुत्ता नलगाइ जाँदा त्यो इन्डक्सन चुलो प्रयोग गर्दाखेरि उसलाई करेन्ट नलागोस् भनेर लिकेज करेन्टको मात्रा पनि त्यसमा हेरिएको छ अनि त्यो सेफ्टी एस्पेक्ट भनेको चाहिँ कुनै भाँडा बसाल्दा त्यो चाहिँ अब तल्केर लड्छ कि होइन अथवा करेन्ट लाग्छ कि त्यो सबै प्यारामिटर नेपालको लागि चाहिँ सुइटेबलहरू हेरेर जसमा चाहिँ धेरै जसो हाम्रो कन्टेक्स्टमा मिल्ने भनेको इन्डियन स्ट्यान्डर्ड हो कतिपय कुराहरू इन्डियन स्ट्यान्डर्डबाट ल्याएको छ कतिपय चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डबाट ल्याएको छ अन्तिम प्रश्न चाहिँ नागरिकले जुन किसिमले अहिले प्रयोग गरिरहेका स्टोभहरू छन् त्यसमा चाहिँ के कुरामा ध्यान दिनु पऱ्यो र आजको कार्यशालाले व्यवहार सुधारका सन्दर्भमा केही गर्न सक्छ आजको कार्यशालाको मुख्य उद्देश्य त नेपालमा पनि अब इलेक्ट्रिक कुक स्टोभको स्ट्यान्डर्ड छ भन्ने चाहिँ जानकारी हो होइन अनि आजको मेरो रोल चाहिँ छलफलमा चाहिँ के ल्याउनु पर्यो भने स्ट्यान्डर्ड त बन्यो होइन तर स्ट्यान्डर्ड बन्यो भने चाहिँ नेपालले यो स्ट्यान्डर्ड छ कि छैन भनेर कसरी मापन गर्ने त होइन या त बोर्डरमा चेक गर्ने हो कि अथवा हाम्रो स्ट्यान्डर्ड ल्याब बनाउने हो कि अनि मान्छेलाई चाहिँ यो स्ट्यान्डर्ड सम्बन्धी नलेज चाहिँ कसरी पुर्याउने त भने चाहिँ अब आजको इन्भाइटी लिस्टमा चाहिँ प्राइभेट इम्पोर्टरहरू पनि बोलाएको छौँ होइन भने चाहिँ नेपालमा यो स्ट्यान्डर्ड चाहिँ यो स्ट्यान्डर्डको ल्याउनु पर्छ भनेर छ अब गभर्मेन्टले विभिन्न समयमा कहिले चाहिँ अब इन्डस्ट्रीको सब्सिडी दिने भनेको छ कसै कहिले बिजुलीको महसुल बिजुली बढी चलाऊ भनेको छ होइन तर सबसे इम्पोर्टेन्ट चाहिँ एउटा चाहिँ कुक स्टोभको स्ट्यान्डर्ड चाहिँ आज हामी के हो त स्ट्यान्डर्ड भनेको के हो बुझ्छौँ भने अर्को चाहिँ सर्वसाधारणले बुझ्नुपर्ने चाहिँ आफ्नो घरको वायरिङको कन्डिसन चाहिँ एकदमै चेक गर्नुपर्छ यसमा चाहिँ सबभन्दा फर्स्ट थिङ जब इलेक्ट्रिक कुकिङमा जान्छु भनेर सोच्नुभयो भने उहाँको घरको वायरिङ के छ त किनभने त्यसमा त्यसले चाहिँ त्यो इन्डक्सन स्टोभलाई चाहिँ त्यसले सपोर्ट गर्छ कि गर्दैन होइन त्यसपछि अब राज्यले गर्नुपर्ने भनेको अब ट्रान्समिसन डिस्ट्रिब्युसनमा अलिकति त्यसमा चाहिँ ट्रान्सफर्मर नजल्ने हिसाबमा त्यो कति पावर दिन्छ त किनभने एउटा हाम्रो इन्डक्सनको स्विच अन गर्ने बित्तिकै नै 1500 to 2000 watts अन हुन्छ पछि घटाउँदै लग्दाखेरि इनिसियल वाट चाहिँ धेरै हाई हुन्छ त्यही भएकोले कमसल खालको बजारमा किनेको एक्सटेन्सन कर्डमा त्यो चलाउनु हुँदैन होइन अनि त्यसपछि अब आफ्नो घरको स्विच वायरिङ एकदम ठिक गर्नुपर्छ त्यो चाहिँ दक्ष जनशक्तिलाई ल्याएर चाहिँ पहिला वायरिङ हेर्नु पऱ्यो होइन त्यसपछि इलेक्ट्रिक कुकिङमा जान सकिन्छ स्ट्यान्डर्डमा चाहिँ विद्युतीय चुलोको प्रयोग रहर हो वा साँच्चै त्यसको सम्भाव्यता छ अहिलेको अब नयाँ बर्निङ इस्यु त एकदम सम्भाव्यता छ होइन तर पनि अब जुन अहिलेको परिवेशमा हामी इनर्जीमा सक्षम हुन्छौँ झन् अझ सरप्लस हुन्छौँ भन्ने कन्टेक्स्टमा अहिले सुरु अहिलेको सुरुवात चाहिँ राइट टाइम हो।